मलाई प्रसंग महाभारत को याद आइरहेको छ, जहाँ भीष्म पितामह वाणको शैयामा जिंदगी का अंतिम सास गंदै थिए। उनका सेरोफेरो स्वजनहरू, प्रियजनहरू लगायत साक्षात नारायण का अवतार श्री कृष्ण, उनका प्रिय पात्र अर्जुन र दुर्योधन पनि थिए। मृत्युको अन्तिम घडीमा मान्छेलाई, अझ भनौं अन्योलमा बाँच्ने मान्छेलाई सबभन्दा पोल्ने गर्दछ। मर्ने अवस्थामा मात्रै मान्छेले जिन्दगी पाएको थिए, सित्तैमा गुमाए भन्ने बोध गर्न थाल्छ। अन्तिम अवस्थामा मात्रै। त्यो भन्दा पहिला ऊ बेहोसमै जिन्दगी काट्छ, ऊ बेफुर्सतमै जिन्दगी बिताउँछ। अब मृत्यु हुन लाग्दा त फुर्सद पाइन्छ, अफिसले पनि रोक्दैन। मर्ने बेलामा छुट्टी छैन त मर्न पाइँदैनस् भनेर कसैले भन्दैन। बाबा आमाले पनि छेक्न रोक्न सक्दैन। प्रिय पत्नी या प्रिय श्रीमान या प्यारा छोराछोरी सबैले तपाईलाई बिदा दिन बाध्य हुन्छ। अतः त्यो मृत्यु शैयामा मान्छेको पीडा शिखरमा पुग्छ। किनभने बाँचुन्जेल त ऊ शान्तपूर्वक बाँच्न सकेन भने मर्ने बेलामा त के हो के थाहा। अब कहाँ जाने हो, यस पछिको यात्रा के हो, कति दुःख हुँदो हो कि आफ्नो कब्जामा आएको जिन्दगी हातमा आएको चरा जस्तै उडेर गएको देख्छ उसले भने मृत्यु त भयावह, के थाहा, त्यो त व्यथा। त्यसकारण त्यो बेला मान्छेले झुट पनि बोल्दैन। अब फाइदा छैन झुट बोले, जिन्दगीभर केही फाइदा होला कि भनेर बोल्ने हो। मर्ने बेलामा मान्छेले झुट पनि बोल्न सक्दैन। त्यसैले मान्छे प्राय छटपटेको देख्छौं हामीहरू मृत्युशैयामा। यो अनिश्चित मृत्युको कारणले गर्दा, अनिश्चित यात्राको कारणले गर्दा, अज्ञात यात्राको कारणले गर्दा। अतः यसको उल्टो पनि सत्य हुन्छ। यदि तपाईले जिन्दगीलाई सुन्दरपूर्वक बाँचेको भए, जिन्दगीलाई बुझी बाँचेको भए मृत्यु त्यो भन्दा मिठो हुन्छ। याद राख्नुहोस् यो कुरा। यदि जिन्दगीलाई बुझेको भए मृत्यु बुझिन्थ्यो। किन भन्नाले मृत्यु जिन्दगीको अर्को पार्ट हो। यदि मृत्युलाई बुझेको भए जिन्दगीलाई पनि बुझिन्थ्यो फेरि। किन भन्नाले जिन्दगी मृत्युकै पूरक पक्ष हो। समस्या त यो हो कि हामी जिन्दगीबाट चुक्छौं र मृत्युलाई बुझ्ने कुरै आउँदैन, मृत्युबाट सिक्ने कुरै आउँदैन। अतः भीष्म त्यही मृत्युशैयामा थिए। याद राख्नुहोस्, ज्ञानीहरू मर्दा मृत्युलाई उत्सवको रूपमा लिने गर्दछन्। यार म जाँदैछु, कहाँ? परलोक। अमेरिकनहरूले चन्द्रलोकमा पाइला टेके, हाम्रा सन्तहरूले परलोकमा हाँसी पाइला टेक्छन्। चन्द्रलोकमा जानु गाह्रो छ, त्यो भन्दा गाह्रो हाँसी मृत्युलोकमा जानु। पीडित भएर त सबै जान्छन्, त्यो देखेकै हो। अहिले पनि हामी कोही पनि मान्छे मुसुक्क हाँसेर मरेको देख्नुहुन्छ मर्दाखेरि? मुसुक्क हाँसेर यस्तो लास देख्दैनौँ हामी। लास
खाइस भने याद गर्नुहोस् है, तपाईले टिभीमा देख्नु भएको होला या कोही मरेको पोलेको देख्नु भएको होला, मुर्दाहरू कठोरै हुन्छन्, उसको अनुहारमा त्यो जिन्दगी भरको पीडा झल्किन थाल्छ, नाच्न थाल्छ, प्राण टप्ने। त्यसै कारण बडा शान्त शालीन भएर मरेका चित्र संसारमा सबभन्दा दुर्लभ चित्र। त्यो जिन्दगीभर मोडलिङ गरेर बाँच्ने मोडलहरू हुन्छ नि, हिक्क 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 गरेर फोटो खिचाउनेहरू पनि मर्दाखेरि यार मृत्युको मोडलिङ गर्नै सक्दैन उनीहरू। यार चित्रगुप्तले फाइल लिएर डिजिटल क्यामेराले फोटो खिच्दै होला नि, के थाहा। अतः मान्छे मृत्युशय्यामा सबभन्दा बढी व्यथित हुनुकै कारण मर्दाखेरिको तस्बिर उनीहरूको सबभन्दा निराश, सबभन्दा भयावह, सबभन्दा रसहीन। मैले प्राय जसो मृत्युका अनुहारहरू, मरेका लासहरू हेर्दा रस देखिन त्यसमा। धेरै ठुला ठुला नाम कमाएका देशी विदेशी हस्तीहरू जब मर्छन्, फेसमा फुङ्ग उडेको हुन्छ त्यो आनन्द, त्यो उनले जिन्दगीभर प्राप्त गरेका उपलब्ध गरेका कुरा फेसमा अनुहारमा देखिँदैन। किन भन्नाले अनुहार बिल्कुलै रसहीन, मानौ खाली खाली फर्कन्छ। र यही अनुभव हामी सबैको हो। किन भन्नाले यो हामीले देख्ने पोल्ने यथार्थ। अतः सोक्रेटिस जस्ता, जिजस जस्ता मान्छेहरू मृत्युलाई उत्सवको रूपमा लिएरै मरेका। योगानन्दले भाषण दिँदै सबै मान्छेलाई बोलाएर अमेरिकामा भाषण दिँदै, लु अब मेरो यो अन्तिम भाषण हो मित्रहरू, म यो संसारबाट बिदा लिँदैछु, तपाईँहरू सबैलाई मेरो अन्तिम नमस्कार भनेर एकछिन आँखा बन्द रडाइ। Can you imagine? मृत्यु यति सुन्दर पनि हुन्छ, हुन सक्छ। यदि जिन्दगी सुन्दर रह्यो भने मृत्यु कुरूप हुँदैन, र यदि जिन्दगी कुरूप रह्यो भने मृत्यु सुन्दर हुने त कल्पनै गर्न सकिँदैन। अतः हाम्रा यस कथाका प्रसङ्गका चरित्र नायक महामहिम भीष्म पितामह मृत्यु शय्यामा, बाणको शय्यामा छटपटाइरहेका थिए शारीरिक रूपमा। किन भन्नाले पुरा उसको शरीरबाट रक्तको धार छुटिरहेको थियो। त्यत्तिकैमा दुर्योधन र अर्जुन उपस्थित थिए त्यहाँ। अर्जुन र दुर्योधनमा अथवा कौरव र पाण्डवमा जहिले पनि यही कुराको कम्पिटिसन हुन्थ्यो, प्रतिस्पर्धा हुन्थ्यो कि दुर्योधन या कौरवहरू मान्थे कि हामी नै सर्वश्रेष्ठ हौं, र पाण्डवहरू पनि त्यही मान्छन् स्वाभाविक रूपमा। साँच्चै को सर्वश्रेष्ठ? किन भन्नाले एउटै गुरुका शिष्य कौरव र पाण्डव। जसरी हाम्रो देशमा पनि विभिन्न पक्षहरू छन् तर एउटै देशभित्रका दाजुभाइ, त्यस्तै कौरव र पाण्डव पनि एउटै परिवारका, केही फरक छैन। गुरु पनि एउटै द्रोणाचार्य, केही फरक भएन। अतः कृष्णका दुवै आफ्ना नातेदार, केही फरक भएन। अतः यो अवस्थामा जब मर्दै थिए हाम्रा चरित्र नायक भीष्म पितामह, त्यहाँको सबभन्दा ठुलो समस्या भनेकै दुर्योधन या कौरवको अहंकार। किन भन्नाले उनीहरूले जिन्दगीभर आफूलाई श्रेष्ठ मानिरहे। यदि उनीहरूले आफ्नो यथार्थ जानेको भए युद्ध हुँदैन थियो। अहिले पनि देशमा यही कुरा छ, राजा एउटा भ्रममा बाँच्छ। भर्खर चाहिँ त्यो भ्रमबाट बिम्जिएका छन् हाम्रा श्रीपाँच। त्यस्तै पार्टीहरू अर्को भ्रममा छन्। देश त हाम्रै हो नि, भागभण्डा लगाउँदैछन् है। जनताका साना साना घर हुन्छन्, हाम्रो त सिङ्गो देश
1400 किलोमिटरको जग्गा लालपुर्जा साझेदार अहिले संसदमा लालपुर्जा कसको नाउँमा कति भागभण्डा गर्ने भन्ने पीडामा छ उनीहरू, युद्धमा छ उनीहरू। अनि लाग्छ माओवादीलाई पालो त हाम्रै हो, यिनीहरू जति लडे पनि आखिर हाम्रै हो सबै सिङ्गो भाग। अझै पनि माओवादीलाई त्यो बोध भएको देखिन्छ, त्यो दुर्बोध भनिन्छ त्यसलाई कि सिङ्गो राष्ट्रै मेरो। किन भन्नाले हामीले जितेको सबैलाई एक एक किसिमबाट उन्माद छ यो देशमा, उन्माद, पागलपन। अनि यही उन्मादको परिणाम हो महाभारत। याद राख्नुहोस्, यही पागलपनको परिणाम हो युद्ध। युद्ध त्यतिकै जन्मिँदैन, उन्मादबाट जन्मिन्छ, बेहोसबाट जन्मिन्छ, यथार्थ बोध नभएपछि जन्मिन्छ। मेरो हैसियत के हो मैले बिर्सन्छु, अनि हैसियत बिर्सेपछि हैसियत नभएकोलाई आफ्नो हैसियत ठान्छ उसले, अनि त्यसबाट युद्ध सुरु हुन्छ। महाभारत त्यसैको परिणाम हो र नेपालमा पनि त्यही समस्या अद्यावधि जारी छ। किन भन्नाले सबैलाई बोध भएकै छैन, सबैलाई चेतना भया भनिन्छ, कसैलाई नभया, भयाको नदेख्या, देखिँदैन यहाँ कसैलाई पनि चेतना भयो। र त अझै युद्धको आशंका, अझै के होला जनमानसमा अन्योलता व्याप्त छ। किन भन्नाले सहअस्तित्ववादको अवधारणा अझै पनि देखिएको छैन, न माओवादीमा, न माओवादी पंक्तिमा, न राजनेताहरूमा। सहअस्तित्ववाद कि जहाँ विपरीत पक्ष भएन भने मेरो अर्थ हुँदैन। किन भन्नाले विपरीत पक्षकै कारणले गर्दा अर्को पक्ष पनि जोडिने हो। जुन दिनमा काँडा हराउँछ गुलाबबाट, त्यो दिनमा गुलाब पनि हराउँछ धरतीबाट। किन भन्नाले काँडा र गुलाब एक आपसको पूरक हो, एउटाको बिना अर्कोको अस्तित्व असम्भव हुन्छ। न्यूट्रन, प्रोटन, इलेक्ट्रोन यो दुई तीनवटा विपरीत धार हुन्। न्यूट्रन न्यूट्रल हुन्छ, प्रोटन पोजिटिभ हुन्छ, इलेक्ट्रोन नेगेटिभ हुन्छ। तर यो तीनैवटा मिलेपछि मात्रै अस्तित्व कायम रहन्छ। जुन दिनमा तीनवटामा युद्ध हुन्छ, वैमनस्यता हुन्छ, त्यो दिनमा अस्तित्व नास्टिमा विलय हुन्छ, विस्फोट हुन्छ। यो फिजिक्सको, यो भौतिकी शास्त्रको नियम हो, यो प्रकृतिको नियम हो। र यो नियम, यो सामान्य नियम पनि अझै हामीले हाम्रा नेताहरूमा त्यो बुझेको देखिरहेका छैनौँ। कुरा छोडौँ, प्रसङ्ग पुनः हाम्रा महामहिम भीष्म पितामहकै। अर्जुन थिए त्यहाँ, थिए दुर्योधन पनि र कृष्ण पनि। भीष्मले अन्तिम इच्छा जाहेर गर्छन्, बाबुहरू हो मलाई पानी चाहिए। हेर्नुहोस् है, अब दुर्योधन र अर्जुन, कौरव र पाण्डव यही भीष्मका नाति नातिनाहरू। अतः उनको इच्छा पूर्ति गरिदिनु कर्तव्य हो स्वाभाविक रूपमा। त्यसकारण त्यहाँ कौरव र पाण्डव दुवैको पितामह हजुरबुवा। त्यसैले दुर्योधन चिच्याउँछ, पानी चाहियो रे मेरा हजुरबाबालाई। जाओ, आफ्ना सैनिकहरूलाई अर्डर गर्छन्, जाओ छिट्टो सुनको कलशमा पानी लिएर आओ। त्यहाँ अर्जुन पनि थिए। अनि कृष्णले भन्यो, अर्जुन तेरो बाजेलाई पानीको आवश्यक पर्यो। दुर्योधन पानी लिन जाँदैछन्। यदि पानी तिमी दुई मध्ये पहिला दुर्योधनले नै ल्यायो भने दुर्योधन नै महान हुन्छ। अतः पानी कसले यहाँ पहिला ल्याउन सक्छ ऊ महान हुन्छ। याद गरिस्। के गर्छौ तिमी? जा खोज्न जा भन्छ। अब हेर्नुहोस्, दुर्योधनले त अराइसके, खोज्न गए उनका सेनाहरू, पानी खोज्न गए। किन भन्नाले यो युद्ध भूमिको कुरा थियो। तर अर्जुन पानी खोज्न जाँदैन। उनले कृष्णलाई नमस्कार गरेर एउटा बाण निकाल्छ, धरतीमा
यसरी हान्छ कि धरती पट्ट फुट्छ र त्यहाँबाट पानीको धार निस्किन्छ र त्यो पानीको धार पितामहको मुखमा सिधा गएर पुग्छ र भीष्मले अन्तिम इच्छा अर्जुनको तर्फबाट पूर्ति गर्नुहुन्छ। यो कहानीको मर्म के हो भने जो मान्छे बर्बाद हुन्छन्, किन भन्नाले एकछिनपछि अब दुर्योधन बर्बाद हुँदैछ, कौरव बर्बाद हुँदैछ, उनीहरूले समस्यालाई अरूलाई पन्छाउने गर्दछन्। पानी भने पानी त त्यही धरतीमा थियो नि, गाँठे यो बुद्धि नखुलेको, ऊ त्यहाँ सुनको कलशमा बाजेलाई राम्रो पानी ल्याइदिए भनेर अर्डर गर्छन् अरूलाई। क्यान यु इमेजिन इट? अब अहिले मर्ला छ बुढा गर्दै थिए। यस्तो अवस्थामा पानी खोज्न, त्यो पनि युद्धभूमिमा, त्यो खोज्दा खोज्दै पनि त मर्न सक्छ। मरेपछि औषधि के काम भने जस्तै अब बिति गयो भने पानीको अर्थ रहँदैन। गजब छ कुरा, छैन र? अतः पानी खोज्न गएका दुर्योधन बर्बादीका प्रतीक हुन्। किनभने ऊ आफै खोज्न गएको पनि होइन, अर्डर गर्दैछ ऊ, जा न जा यार, मेरो बाजेलाई पानी चाहियो, के हेरिरहेको हो, जा गएर लिएर आ पानी। अर्जुनले न कसैलाई अर्डर गर्छन् न कसैलाई अराउँछन्। अराउन त सक्थे, त गरेन, न आफै दौडे, परेन। किन भन्नाले जहाँ ऊ उभिरहेको छ त्यो भूमि त पानी नै न। अतः जसले जहाँ आफू उभिरहेको छैन, उभिरहेको छ त्यहाँ पानी छ भन्ने थाहा हुँदैन, त्यसको नाम दुर्योधन हो। र जसले आफू उभिरहेको ठाउँ मुनि नै सबै पानी छ, यो कुरा थाहा हुने मान्छेको नाम अर्जुन। भन्नुहोस् तपाईँ कुन कित्तामा हुनुहुन्छ? तपाईँ हामी मध्ये यहाँ केही अर्जुन होलान्, केही दुर्योधन। दुर्योधन खोज्न जान्छ यहाँबाट पनि कुदेर, अर्डर गर्छ उसले श्रीमतीलाई, राम्रो खाना बनाइस्। श्रीमान श्रीमती दाई भाइ अरूको आशा गर्छन्, अरूबाट हुनुपर्ने उसलाई सबै। जा लिएर आ, म यहाँ कुरेर बस्छु। तर अर्जुन अर्डर कसैलाई गर्दैन। म जहाँ छु, जुन ठाउँमा छु, पर्याप्त छ। याद राख्नुहोस्, त्यही छ पानी। महाभारतको सन्देश यही हो। कौरव मारिए, मुला झैं काटिए, काटिनु नै थियो। किन भन्नाले उनीहरूलाई यथार्थ बोध भएन। उनीहरू जहाँ उभिएको छ त्यहाँ समस्या देख्छन्, अनि समाधान कति टाढा कति डिस्टेन्समा देख्छन् भन्नै सकिँदैन। याद राख्नुहोस्, समाधान उनीहरूले पर खोज्छन्, समस्या अगाडि झेल्छन्। याद राख्नुहोस् यो कुरा, समस्या अगाडि झेल्छन्, समाधान पर देख्छन्, त्यसको नाम दुर्योधन। र जहाँ समस्या छ त्यही समाधान जसले देख्छ त्यसको नाम अर्जुन हो। नारायण जहिले पनि अर्जुनको पक्षमा हुन्छ। याद राख्नुहोस्, यो भगवान, यो नारायण, यो प्रकृतिको सम्पूर्ण नियम कानुन, यो सबै त्यसको लागि समर्पित छ जसले जहाँ समस्या देख्छ त्यही समाधान खोज्छ। उसको लागि दुनिया समर्पित छ, दुनिया उसैको नाम हो। र जसले समस्या एकातिर समाधान अर्कोतिर देख्छ, ऊ दुर्योधन झैं जिन्दगीभर पीडित भएर बाँच्छन् र दुःखद मृत्यु मर्छन्। पुनः एकपल्ट यो महाभारत जीवन दर्शनको कथात्मक प्रयोग हो, काव्यात्मक प्रयोग हो। किन भन्नाले ठुला ठुला कुरालाई सिधै भनिदियो भने मान्छेले बुझ्दैन। जस्तै अरे यार, जहाँ समस्या छ त्यही समाधान छ, ल जा यति सिक भन्यो भने के सिक, के भने होला खुस्के क्या मेरो बाबा। यतिले कहाँ मान्छ र मान्छे?
जहाँ समस्या छ त्यही समाधान छ रे। क्या समाधान र समस्या त्यही भएको मैले नदेख्ने, म अन्धो हुँ, म कानो हुँ। यार यो बुढाको बुद्धि खुइले जस्तो छ लाग्छ त्यही। तर त्यसैलाई सुन्दर कथाको रूपमा, कथाको हेर्नुहोस् है, त्यो सम्पूर्ण दर्शनलाई महाभारतमा यस्तरी सुन्दर पूर्वक प्रयोग गरिदिए कि भीष्म मर्दैछ गर्दैछ, त्यो बेला उसलाई पानीको आवश्यकता थियो र त्यो पानी कुनै धारा या कुनै महलमा खोज्नु पर्दैन थियो, त्यो त्यही थियो जहाँ ऊ छ। अनि त्यो निकाल्ने ताकत त्यो अर्जुनमा मात्र थियो, दुर्योधनमा थिएन। किन भन्नाले दुर्योधन त्यहाँ पानी देख्दैन। त्यसकारण जिन्दगीले तपाईसँग माग्ने त्यही कुरा हो। जहिले पनि जिन्दगी भीष्म पितामहको बाण शय्यामा रहन्छ, याद राख्नुहोस्। यो भीष्म पितामह, यो बुढा जो हिक हिक गर्दै थियो, त्यो को त भन्नाले त्यो कोही होइन, त्यो तपाईँ हामी नै हौ। यार तपाईँ हामी नै हौँ भन्दा तपाईँलाई अचम्म लाग्ला। त्यो बाणको शय्यामा कसैलाई चाहिँ छोराले घोचिरहेछ एउटा बाण, श्रीमतीको बाण यहाँ छ, दाइ भाइको यहाँ छ, ऋण तिर्न बाँकी यहाँ छ, इच्छा आकांक्षाले यहाँ घोचिरहेछ। यो के यार श्रीमती बिहे त भयो तर भरोसा अझै छैन, एउटा बाण त्यहाँ छ। यार विदेश जाने पक्का भयो तर अझै चाहिँ शंका छ, अर्को बाण यहाँ घोचिरहेको छ। यार भर्खरै मात्रै गर्भधारण गरे तर छोरा हो कि छोरी हो, अर्को बाणले ठिचेछ। जागिर त पाएँ, प्राइभेट पाएँ, भोलि नै निस्कनु पर्ला, अर्को बाणले यहाँ ठिचिरहेछ। क्रान्ति त भयो, प्रतिक्रान्ति हुने पो हो कि यहाँ छेके। किन इमेजिन, बन्दुक त समाते आफैलाई पड्किने हो कि अर्को बाण। माओवादीहरूले बारम्बार त्यही भन्दैछन् अहिले पनि, शंका छ यो पार्टी संविधान सभामा नजाला नजाला जस्तो छ, ऊ बाणले ऊ पनि मृत्युशय्यामा छ। यार थरी थरीका भीष्म पितामहहरू, कुनै भीष्म पितामहको नाम शेरपाँच ज्ञानेन्द्र रे, कुनै भीष्म पितामहका नाम गिरिजा प्रसाद 84 रे, कुनै भीष्म पितामहको नाम प्रचण्ड रे, कुनै भीष्म पितामहको नाम प्रवचनको श्रोता रे। आखिर हामी जम्मै भीष्म पितामह नै हौं। किन भन्नाले जिन्दगी भीष्म पितामह नै हो। यो बुढा छ, यो बाणको शय्यामा छ, रगतको धार बगिरहेको छ, स्वजन चारैतिर छ, तर यो कहिले मर्ला यसको ठेगान छैन। थाहा छ? हेर्नुहोस् त, दैनिक पत्रिका पल्टाउनुहोस् त, यसो हेरिन्छ, संवेदना छापिन्छ। हिजोसम्म मैसँग बसेको बुढा ऊ गएर दुःख भएको होइन, पालो आफ्नो आउँछ भनेर डर लाग्छ। त्यो कतिले संवेदना हेर्नै सक्दैन। किन भन्नाले उसले तरुण जवानहरू देख्न थाल्यो भने तरुण जवानलाई झन् डर लाग्छ। मेरो पनि त फोटो छाप्ला नि। Can you imagine? कि त्यो बाण होइन? त्यसकारण त्यस अर्थमा हामी जम्मै भीष्म पितामह, जिन्दगी भीष्म पितामहको सिम्बल हो। याद राख्नुहोस्, त्यो घायल छ, त्यो पीडित छ, उसले मागिरहेको सन्तोषको मृत्यु हो। ऊ तबसम्म मर्दैन जबसम्म उसले चाहदैन। यो पनि सन्देश हो त्यो कथाको। याद राख्नुहोस् यसलाई, कोही पनि मान्छे तबसम्म मर्दैन जबसम्म ऊ साँच्चै चाहदैन। क्यान यु इमेजिन इट? त्यसकारण कोही मर्छ भने त्यो एक्सिडेन्ट होइन, उसको चाहना हो। यो मैले धेरैपल्ट भन्दै आएको, यो कुरा बुझेन भने त पालो तपाईँको पनि
टाढा छैन। बुझ्यो भने अकाल मर्नु आवश्यकता छैन। याद राख्नु, किनभने कोही पनि मान्छे नचाहिकन मर्दैन। इभन तपाईँ प्लेन एक्सिडेन्ट हुँदा पनि बचेको देख्छौँ हामी। यदि नमर्ने नै हो भने मर्दैन, यदि मर्ने नै हो भने बाँचिँदैन। कोठाभित्र पसिरहेको एउटा गोली आएर लागेर शहीद भएर के गर्नु? शहीदको लागि दरखास्त हालेकै थिएन। चिट्ठाइ नकिन्दा पनि पर्दो रहेछ यो चिट्ठी। मृत्यु जति अद्भुत कुराहरू के होला, चिट्ठा किन्नेलाई पर्छ या पर्दैन, दुई मध्ये एउटा हुन्छ। यसलाई त चिट्ठै किनेको होइन, तर ऊ लट्ठा जस्तै ढलेको देखिन्छ। शहीद रे केही केही किनभने कोठाभित्र बसेको कपाल कोरेर बस्या, गोली आएर लाग्यो, शहीद भयो। त्यहाँदेखि मान्छे त्यसैले तपाईँको मृत्यु तपाईँको चाहना। नेपोलियन बोनापार्ट धेरैपल्ट दिएको उदाहरण, मेरो एक आदर्श पुरुष, मैले जीवनमा धेरैलाई आदर्श पुरुष मानेको छु, त्यसमध्ये नेपोलियन बोनापार्ट पनि। उनले युद्धमा लिडिङ गर्दा एकपल्ट सैनिकहरू, शत्रुका सैनिक 10 गुणाले बढी थियो। उनका कमान्डरले आएर भने, महाराज तपाईँ यस्तो अगाडि आएर लिड गर्नु नगर्नुहोस्, किनभने यहाँ गोली चलिरहेछ, कुनै पनि बेला लाग्न सक्छ, ढल्न सक्छ। नेपोलियनले भने, चुप, मलाई लाग्ने गोली संसारको कुनै पनि कारखानामा अहिलेसम्म बनेकै छैन। क्यान यु इमेजिन इट? पछि यही डायलग अमिताभ बच्चनले सिनेमामा छाटे। कन्फ्युजन कहाँ हुन्छ भन्नाले यो नेपोलियनले अमिताभ बच्चनको सिनेमा कहिले हेऱ्यो होला? किनभने नेपोलियन भनेको 19औं शताब्दीको मान्छे, अमिताभ बच्चन 20औं 21औं शताब्दीको मान्छे। शताब्दी फरक छ त्यहाँ, याद राख्नुहोस्। चुप, मलाई लाग्ने गोली दुनियाँको कुनै पनि कारखानामा बनेको छैन। क्यान यु इमेजिन? त्यो सैनिक नेपोलियन बोनापार्ट सेकेन्ड लेफ्टिनेन्टबाट सुरु गरेर सम्राट बनेका मान्छे, जिन्दगीभरि युद्धमा बिताएका, तर कहिले पनि गोली नलागेको भन्दा अद्भुत लाग्छ। यहाँ कोठाभित्र बसेको मान्छेलाई गोली लाग्छ। नेपोलियनले जिन्दगीभर युद्धमा छाती फुलाएर लडे, तर गोली लागेन भन्दा क्या हो यो? किन इमेजिन इट? जो जिन्दगीभर गोलीको बर्सातमा निस्के, तर गोलीले उसलाई छोएन भन्दा अद्भुत भएन कुरा। र त्यो बिचारी जो कोठाभित्र थिइन्, कपाल कोर्दै, तर गोली आएर उसको जिन्दगी लुटेर लग्यो। Can you imagine it? के हो? नेपोलियन पो मर्नु पर्ने, त्यो बिचारी, उनलाई शहीद हुने कहाँ रहर छ? तर ऊ शहीद बन्यो। त्यस्ता धेरै शहीदहरू छन्। यस्ता शहीदहरू सबै शहीद रे, शहीद पनि स्टाइलका, विभिन्न किसिमका शहीद पनि स्टाइलको हुँदो रहेछ। एकजना मान्छेको कहानी याद छ। पिकनिक थियो गोदावरीमा, धुमधामसँग पिकनिक, गोदावरीको पोखरी है, अब कति गहिरो थाहा पनि छैन। भर्खर पिकनिक आएका, एउटा बच्चा डुबेछ। किनभने बच्चा लिएर आउँछन्, अब त्यहाँ बार छैन, डुबेछ। अब कसले लिन जाने? अब बच्चा झन्डै मर्ने अवस्थामा त गर्दै थियो बच्चा। त्यतिकैमा अब सबैले घेरेरै बसेको हो, कसैलाई आँटै छैन त्यो पोखरीमा उत्रिने। एकजना पन्जाबी सिख है, सरदारजी झ्वाममा हाम फालेछ एकछिनमा, अनि पानी त यति मात्रै रहेछ, डुबेन। जे होस्, चट्ट बच्चालाई बोकेर ऊ सुरु फर्के। सबैले बधाई दिए उनलाई। बधाई छ सरदारजी, हेर्नुहोस् त, तपाईँ नउत्रिएको भए यो बच्चा मर्थ्यो, बिचरा बच्चाको ज्यान बच्यो तपाईँको कारणले। चप चप चप, पका, मलाई पहिला भन् कि मलाई पछाडिबाट घचेट्ने कुवा।
कोही कोही मान्छे बहादुर यसरी पनि बन्छ। कोही कोही मान्छे शहीद यसरी पनि बन्छ। तरकारी किन्न आएको कचकच भइरहेको थियो दुकानदारसँग, त्यत्तिकैमा गोली आएर लाग्यो, ऊ शहीद। यार यस्तो पनि शहीदहरू हाम्रो पंक्तिमा आयो। त्यसैले मर्ने त्यो जो व्यक्ति मृत्युको लागि मानसिकता पहिलादेखि तयार गरेर बसेका हुन्छन्, those who are preparing ground already, who has been preparing ground for a while, कुछ अरसे से जो अपने कब्र खोद रहे होते हैं, मरते आखिर वही। जो मान्छेले पहिल्यैदेखि आफ्नो चिहान खन्दै बसेको हुन्छ मानसिक रूपमा, मेन्टल वेभमा, त्यही मात्रै मर्ने। त्यतिकै तपाईँ मर्ने भन्ठान्नु भयो कि क्या? तपाईँ भन्नु होला ले त्यस्तो त कसैले गर्दैन कि, किन नगर्नु? ए बाँच्नै मतलब के बाँच्ने जिन्दगीका भन्न यार, बाँचेर के फाइदा? भन्ना साथ यमराजले सुनिहाल्छ। जा त्यो बाँचेर के फाइदा, त्यसको लिस्ट बायोडाटा लिएर बारम्बार तपाईँ जीवनलाई अपमान गर्दै शंका गर्दै बाँच्नु भयो भने तपाईँ मर्नको लागि भूमिका बनाउँदै हुनुहुन्छ। र त्यो पनि जसको जीवनमा उत्साह छैन, पीडित छ, जसलाई आश छैन, जसलाई आस्था छैन, श्रद्धा छैन, जीवन प्रतिको प्रेम छैन, उसले त मृत्युको भूमिका नै रच्ने न हो। बस मर्ने त ती मान्छे नै हो मित्र। यो त कम्प्युटरमा एकचोटि टाइप गरेर तपाईले प्रोग्रामिङ इनपुट गरिसकेपछि आउटपुट त्यही निस्कने हो। जे इनपुट दिन्छ आउटपुट त त्यही निस्कने हो। त्यसकारण तपाईले जीवनलाई अपमान गर्ने यदि चाहिँ इनपुट दिँदै रहनु भयो भने त्यसले ब्रेनमा एउटा प्रोग्राम बनाउँछ। कतिपय सेनाहरूको चिठी पढ्दै थिएँ मैले, मारिएका सेनाहरूको, अनि उनीहरूले लेखेका चिठीको आधारमा उनका बाबा आमाहरूले जुन पत्रिकामा दिएको रिपोर्ट अनुसार के भन्दै थिए भन्नाले अन्त्यमा फोनमा भन्दै थिए, आमै यसपालि दशैंमा आउन सकिएला कि नसकिएला थाहा छैन। उसलाई पहिल्यै थाहा छैन कि। याद राख्नु, जुन कुरा तपाईलाई थाहा हुँदैन यमराजलाई थाहा हुन्छ। तिमीलाई थाहा छैन त के भयो, मलाई थाहा छैन भनेर यमराज त्यहाँ बस्यो। याद राख्नुहोस्। त्यसकारण नेपोलियन बोनापार्ट युद्धमा जिन्दगी भर रहेर पनि युद्धमा मारिएनन्, त्यो ठुलो कुरा होइन, गोली लागेनन् गाथे। क्यान यु इमेजिन इट? गोली लागेनन्, मारिएनन् त ल ठिकै छ, सबै किन मार्नु पर्यो भन्ने कुरा आउँदो। तर जिन्दगी भर जसको करियर युद्धमा बित्यो त्यो मान्छे गोलीबाट नछिडिनु, किनभने ऊ सम्राट त पछि भएको, पहिला त ऊ सेकेन्ड लेफ्टिनेन्ट हो। त्यो बेला पनि उनी युद्धमा मारिएनन्। वाइ भन्ने क्वेसन आउँछ र त्यसकै जवाफ हो मर्ने त त्यही हो मित्र, जसले मृत्युको भूमिका पहिल्यैदेखि जानी अनजानीमा तयार पार्छन् जिन्दगीलाई अपमान गरी गरी। हामी जिन्दगीलाई कहाँ सम्मान गर्छौं? धनलाई पो सम्मान गर्छौं। तपाईलाई लाग्छ कि हामी जिन्दगीलाई सम्मान गर्छौं? कसैले पनि सम्मान गर्दैन, धनलाई सम्मान गर्छ, इज्जत खोज्छ है, दुई कौडीको घटिया प्रेम खोज्छ जसलाई इन्फ्याक्चुएसन भनिन्छ इंग्लिशमा। तर जिन्दगी खोज्दैनन्। आई लभ यु माई लाइफ, द वे यु आर भनेर भनिन्छ। जिन्दगीलाई कसैले पनि प्रेम गर्दैन यार, धन खोजिरहेको हुन्छ। ठिक छ धन खोज्नु, तर त्यो भन्दा पहिला जिन्दगीलाई प्रेम गर्नु पर्दैन। किन भन्नाले धन त जिन्दगीको लागि पो चाहिएको, जिन्दगी धनको लागि हो। शिक्षालाई प्रेम गर्छौं हामीहरु, जिन्दगीलाई गर्दैनौं।
त्यसकारण त्यो शिक्षालाई प्रेम गर्ने मान्छे पढ्दा पढ्दा नआएर पागल भएका कति छन्, कति आएर पागल हुन्छ। We love education, we love power, we love everything except oneself. आफू बाहेक सबैलाई प्रेम गर्छौँ हामी। ल भन्नुहोस् त, आफू बाहेक प्रेम सबैलाई गर्छौँ। एउटा ग्लास भेट्टाए पनि यार एक पैसा हरायो भने चित्त दुख्छ हामीलाई। जिन्दगी हराउँदैछ चित्तै दुखाएको छैन कसैले। 5 रुपियाँ हरायो भने दिक्क लाग्छ हामीलाई। 10 रुपियाँ हरायो भने पीडित हुन्छौँ हामी। 100 रुपियाँ हरायो भने त्यो दिनमा खानै खाँदैनौँ कतिले। तर जिन्दगी, अनमोल जिन्दगी दिनका दिन मृत्युको नजदिक पुग्दैछ। यार हराउँदै हुनुहुन्छ तपाईँ, तपाईँको जिन्दगी कति छिटो हराउँदैछ भन्ने कुरा तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँको आयु 100 वर्ष मान्नुहोस्, अलिक बेसी नै बनाइदिए। 100 वर्ष आयु अनुसार तपाईँले 100 वर्ष भनेको कति मिनेट हो त्यो मिनेटलाई कन्भर्ट गर्नुहोस्, त्यो अनुसार घडीलाई सेट गर्नुहोस् तपाईँले उल्टो। ल 100 वर्ष भनेको भनौँ चाहिँ 1 करोड मिनेट उदाहरणको लागि। अब घडीलाई उल्टो घुमाइदिनुहोस्, 1 करोडबाट चाहिँ झर्दै झर्दै आउँछ। हरेक मुटुको धड्कनले तपाईँलाई मृत्युतिर तानिरहेको अनि बोध हुन्छ। त्यो घडी नाच्छ किन, त्यहाँ त नम्बर देखाउँछ। छोराछोरीसँग झगडा गर्न मन लाग्छ है, झगडा गर्न सक्दैन तपाईँ। त्यहाँ एकदम फास्ट तपाईँ मृत्युतिर बढ्दै हुनुहुन्छ। हरेक धड्कन भनौँ तपाईँसँग अब 1 करोड धड्कन बाँकी छ भने हरेक बेला त्यो धड्कन चाहिँ घट्दै जान्छ, ढुकढुक घट्दै जान्छ र तपाईँ मृत्युको अगाडि बढ्दै जानुहुन्छ। यु आर एभ्री टाइम गोइङ टुवर्ड्स द डेथ। सबैको हालत त्यही हो। क्यान यु इमेजिन इट? हराइरहेछ अनमोल जीवन क्षण क्षणमा, त्यसमा गम छैन कसैलाई, यादै छैन, पैसा हराएको खोजिरहेछौँ अझै। क्यान यु इमेजिन इट? त्यसकारण हामीले संसारको सबै कुरालाई प्रेम गर्छौँ एक्सेप्ट आफूलाई। आफूलाई प्यार गर्दैनौँ हामी। नगरेको परिणाम त भीष्म बनेको नै जिन्दगी बाँडै बाँड छ, याद राख्नुहोस्। र एउटा कुरा पक्का बुझौँ, यो तबसम्म मर्दैन। किन भन्नाले यसले नमर्ने वरदान पाएको छ। नमर्ने भनेको आफूले इच्छा नचितासम्म नमर्ने। कतिले बुझ्दैन यो महाभारतको कथा 100 पल्ट सुने पनि यो कुरा बुझिँदैन। किन बुझिँदैन भन्दा त्यहाँ त भीष्म पितामह बाउले चाहिँ उसलाई आशीर्वाद दिएको रे, त्यसकारण उ नमर्ने। आशीर्वाद त सबै बाउकै त हो। बाउको आशीर्वाद गर् जन्मे होइन सब भन्नुपर्छ पनि। बाउको आशीर्वादमा आमाको प्यार र त जिन्दगी महान उपहार त बुझ्दैन मान्छे। त्यसकारण भीष्मलाई आमरण यानी स्वेच्छा मरण वरदान कसले दिएको त भन्नाले बाउ चाहिए। हामी सबैलाई त्यही दिएर ल्याएको होइन बाउ। अब त हामी मर्ने कहिले त भन्नाले इच्छा गरेपछि होइन त। कसैले 80 मा इच्छा गर्दो, कोही कोही मान्छे त यस्तो भेट्छौँ, सर मलाई त 40 काट्ला कि काट्दैन भन्ने बुढा भएर बाँच्नु भन्दा है 60 मा मर्नु पार्नु ठिकै होला कि भन्छन्। किन भन्नाले 60 मा जर्जर त्यति हुँदैन सर, धेरै बुढा भयो भने त गाह्रो हुन्छ। किन भन्नाले जिन्दगी अहिले गाह्रो पर्न थालिसकेको छ। कतिले त्यो पनि सोध्छ 40, 60, 50 अन्दाज गरेर बस्छन्। किन भन्नाले अहिले 20 छ, अहिले 30 छ, त्यसकारण उसले 50 लाई आदर्श माने होला, 60 लाई माने होला। तपाईँ 60 उमेरमा पुग्नुहोस् त अनि डर लाग्छ तपाईँलाई। अनि त अझ बाँच्नु बाँच ठिक होला जस्तो लाग्छ त्यो सबैलाई। अतः जिन्दगी भीष्म पितामह, तपाईँले इच्छा नगरेसम्म यो मर्दैन, तर इच्छा गरे भने यो बाँच्दैन। यो पनि सम्भव हो।
अनि मैले तपाईलाई उदाहरण दिएँ नेपोलियन बोनापार्टको, र त्यही कुरा मैले अगाडि भनिसकेको जो विक्टर फ्राङ्कलको नाउँबाट विश्वविख्यात मनोवेत्ता चिनिन्छन्। उनी हिटलरको चङ्गुलमा जेलैमा थिए, मार्ने क्रममा नै थिए, तर उनी जहाँ 60 लाख हिटलरका बन्दीहरू मारिए उनी सही सलामत जेलबाट निस्के। क्यान यु इमेजिन इट? उनको नाम हो डाक्टर विक्टर फ्राङ्कल। किन भन्नाले उनी जेलभित्र बसेर मनोवेत्ता भएकै कारणले उनले भिजुअलाइजेसन गर्दै बसे कि म जेलबाट बाहिर आएको, किताब लेखेको, विश्वविख्यात भएको, अमेरिकामा मलाई भेट्न हजारौं मान्छे आएको आदि इत्यादि। ऊ भिजुअलाइजेसन गर्ने दिन काटेन। किन भन्नाले उसले भविष्य बनाउँदै रहे नमर्नको लागि, नभन्दै उनी अहिले पनि जीवित छन्। जहाँ 60 लाख यहुदी मारिए उनी बच्न सफल भए। क्यान यु इमेजिन? र उनीले त्यही भनेको, एक्सिडेन्ट भनेको हुँदैन, सबै योजना हो। जानी अनजानी योजना गर्छन्। किन भन्नाले हामीसँग दुईवटा माइन्ड जुन छन्, कन्सियस र सबकन्सियस। कन्सियस माइन्डले योजना नबनाउँदा पनि सबकन्सियसले बनाउन सक्छ। त्यसकारण त्यो सबकन्सियसको योजना हामीलाई थाहा नहुन सक्छ। र त मारिने को त भन्नाले ती नै जसलाई चाहिँ जीवनप्रति प्रेम छैन, धनप्रति छ, पदप्रति छ, प्रतिष्ठाप्रति छ, सबैप्रति छ, तर जीवनलाई कहिले पनि फर्केर ओहो आफूलाई कहिले पनि चिन्ने कोसिस गरेन। पैसा त गन्न आउँछ तर जिन्दगी गन्न नआउने है। दे आर एजुकेटेड बट जीवनको मामलामा इलिटरेट। जीवन गर्नै आउँदैन, पैसा गन्न आउँछ फेरि। जिन्दगीभर पैसा गनेका यी हातहरू आफ्नै जीवन गन्न जानेनन् र त बर्बाद हुन्छ। याद राख्नुहोस्। त्यसकारण मर्ने त्यो मान्छे होइन। इभन तपाईलाई एड्सै भएर पनि मर्नु पर्दैन, क्यान्सरै भए पनि मर्नु पर्दैन। यस्ता पनि थुप्रै उदाहरण मैले थुप्रै पटक थुप्रै ठाउँमा प्रवचनमा भनिसकेको साक्षीहरू छन् कि जो एड्स या एचआईभी पोजिटिभ 1981 तिर नै पत्ता लागेर पनि अहिले पनि सही सलामत बाँचिरहेका म्याजिक जोन्सन यसको ज्वलन्त उदाहरण। इफ यु वान्ट यु क्यान लिभ लङ्गर। हेर्नुहोस्, म्याजिक जोन्सन एउटा साक्षी हो कि यदि तपाईँको चाह छ भने, साँच्चैको चाह, या थोत्रो मोत्रो चाह होइन, चाह भनेको बडो गजबको कुरा। तपाईँ हामीले अझै बुझ्नुपर्छ यो चाह किन चाहना नहुनु। चाह छ भन्ने अनि धनमा फेरि लोभ गाड्नु, यो चाह झुट हो। चाह छ फेरि पत्नीमा मोह, यो झुट हो। चाह छ छोराछोरीमा मोह, झुट हो। साँच्चैको चाह छ भने मलाई मोह केहीमा पनि छैन, एउटैमा छ जहाँ मेरो चाह छ। बस त्यो चाहना, पुनः महाभारतमा त्यही चाहनालाई अर्जुनलाई सोधेको, के देख्छस् अगाडि? गुरुदेव, मैले चरोको आँखा बाहेक केही पनि देख्दैन। द्याट वाज द पोइन्ट। दायाँ बायाँमा केही पनि देख्दैन। तपाईँ हामी दायाँ बायाँ मात्रै देख्छ, यसरी टाउको यसरी घुमाएर जान्छ। धन आउँछ, पद आउँछ, प्रतिष्ठा आउँछ, लोग्ने स्वास्ने सबै चाहिन्छ। भएको त चाहिन्छ, नभएको पनि चाहिन्छ। ल्या नभएको के त भन्नाले अरू के छोरीहरू त्यो पनि चाहिन्छ। यही प्रमाण हो। अझ त्यतिले पुग्दैन, दाइजो पनि चाहिन्छ अरूले। भएको मात्र नभएको खोज्छन् बा। प्रेम पनि खोज्ने, शरीर पनि खोज्ने, अनि दाइजो पनि खोज्ने, के खोज्ने, के खोज्ने। यार केटाहरूले व्यापार त मजाकै गर्छ, खाली हात ठुलै सौदा गर्छ। हेर्नुहोस् है, चाहको मानि अब मेरो कुनै पनि विकल्प छैन। चाह त्यो हो जहाँ विकल्प सिद्धिन्छ। जस्तै मलाई बाँच्ने चाह छ भने मलाई जिन्दगी कुनै पनि मूल्यमा म प्राप्त गर्न चाहन्छु। बस सक्यो। तपाईलाई मार्ने ताकत यमराजको पनि छैन, मारो गोली यमराजको। तर ताकत त्यस्तो हुँदैन मान्छेमा, त्यो इच्छा शक्ति हुँदैन मान्छे। याद राख्नुहोस्, जुन दिनमा तपाईले भन्नुहुन्छ नि ठोकेर बस सक्यो, किनभने तपाईँ भीष्म हुनुहुन्छ, तपाईँको जिन्दगी भीष्म। तर तपाईँले एउटा काम गर्न पाइँदैन। जब
जिन्दगीलाई प्रेम गर्नुहुन्छ, अरूलाई प्रेम दिन पाउँदैन, यो व्यभिचार हो। अरू त तपशील हो, भए पनि ठिक नभए पनि ठिक भन्नुपर्छ तपाईँले। आई लभ माई लाइफ, जीवनको मामलामा म सौदा गर्नै सक्दिनँ। गौतम बुद्ध 2500 वर्ष अगाडि यस्तै नै पद्मासन कसेर बसेको थियो बोधि वृक्षको मुनि, र त्यो रात उनले के भने, यदि ज्ञान पाइँदैन भने म यही आसनमा मर्छु, ज्ञान नपाएसम्म यो आसन म खोल्दिनँ, खोलुन् मृत्युले या ज्ञानले, म खोल्दिनँ यो आसन। क्यान यु इमेजिन इट? त्यो बुद्धको अन्तिम च्यालेन्ज थियो, त्यो सिद्धार्थ गौतमको, यो आसन तबसम्म खोल्दिनँ जबसम्म म मर्दिनँ, या जबसम्म ज्ञान प्राप्त हुँदैन। या त खोलुन् यमराजले या त खोलुन् ज्ञानले, मैले त छोड्दिएँ। अब That was the love towards enlightenment. त्यो हो चाह। छ त्यस्तो चाह कसैको? केही चिजमा चाहिँ उनलाई धन पनि अलिअलि, पत्नी, छोराछोरी, यसरी सबै चाहिन्छ। यो त डाका मिजाज भएन, सबै चाहिन्छ। आँखाले देखेकै चाहिन्छ, त्यसलाई डाका भनिन्छ। Can you imagine it? हामी त्यस्तै डाका हौँ, सानातिना डाका, सोझा सिधा डाका, कोही जागिर खाएका डाका, कोही नखाएका डाका, कोही हाँस्न सक्ने डाका, कोही हाँस्न नसक्ने डाका। तर हौँ त डाका नै। किन भन्नाले हामीलाई जे पनि चाहिन्छ। ओ त्यो जे पनि खोज्यो भने पाइन्छ, थोरै पाइन्छ, थोरै। भोक लाग्यो, ला, अब पेट भर्दैन, प्यास लाग्यो, ला, पुग्दै, सबै कुरा थोरै पाउँछौँ हामी। अनि श्रीमती पनि थोरै पायो, बे त भयो, श्रीमती थोरै। किन भन्नाले कहिले काहीँ श्रीमती नै लाग्ने, झगडा गर्दा चाहिँ लाग्ने कुरा। श्रीमान पनि थोरै पा, 10% श्रीमान, 5% श्रीमान, अनि त्यो 5% श्रीमानबाट बच्चा जन्मिन्छ, त्यो पनि 2% बच्चा। मेरो कुरा एउटै सुन्दैन, अब मेरो बच्चै भएर हो कि होइन शङ्का लाग्छ। मान्ने किन इमेजिन, थोरै पर्सेन्टेजमा। किन त्यस्तो भयो त? किन भन्नाले हामीले जीवनसँग सौदा गर्यौँ। सौदा के? सबै चाहिने सौदा। र यो सबै चाहने मान्छेले अन्ततः मृत्यु बाहेक पाउने केही पनि। किन भन्नाले धेरै चाह्यो भने कन्फ्युजन हुन्छ, पीडा हुन्छ, र त्यो पीडा जति बढ्दै जान्छ अनि उसले मृत्युको कामना गर्छ, जिन्दगीबाट पलायन हुन खोज्छ। के बाँच्ने यार, जे गरे पनि पैसा नहुँदाखेरि पनि दुःखै थियो, अहिले पनि दुःखै छ, बिहे नहुँदा पनि दुःखै छ, ठिक गरेर खै रक्सी। किन हिमासन? अब यस्तो भइदियो भने हुन्छ के त भन्नाले तपाईको खोपडीमा प्रोग्राम बन्छ, यो मर्ने भनेको यो मरले। अनि यमराजले फाइल पल्टाउँछ, चित्रगुप्त ल कम्प्युटर अन गर, ल यो मराको कोड नम्बर हेर। यसले योजना गर्दैछ, यसलाई कुन गाडीमा अथवा कुन जुलुसमा अथवा कुन डोरी ठिक होला घाटी अनुसार अब त्यो मिलाउँछ चित्रगुप्तले। सर अलिकति समय बाँकी छ, यसलाई सिध्याउनको लागि फल्ना डोरी चाहिने हो। त्यो डोरी अहिले फल्ना चाहिँ गाउँको फल्ना बुढाले चाहिँ बाँट्नुपर्छ, ऊ चाहिँ अझै त्यो डोरी चाहिँ को त्यो सनपात चाहिँ रोप्दैछ, त्यस कारण यो अहिले जाँदैन सर। ल ठिक छ। क्यान यु इमेजिन इट? यो घटना पनि पटक पटक आएकै घटना हो। किन भन्नाले तपाईको मृत्यु कसैबाट हुने पहिल्यै निश्चित हुन्छ, कुनै कारण बन्द जान्छ। त्यसैले महाभारतलाई साक्षी राख्दा एक दिन साक्षात नारायणका अवतार भगवान कृष्णले युद्ध भूमि छोडेर भागेका थिए। क्यान यु इमेजिन इट? भगवान भाग्नु पर्ने युद्धबाट, गजब छैन कुरा। हामी भाग्नु त के ठुलो कुरा भयो, भगवान भाग्दिए। त्यसकारण कृष्णका
नारायणका 1000 नाम मध्ये एउटा नाम के त रणछोड दास। रणै छोडेर भागेको ला भागा भाग। त्यसकारण उनको एउटा नाम पर्यो रणछोड दासजी, प्रेमपूर्वक भनेको रणछोड भागेको। कहिले त भन्नाले जरासनले लखेट्दा मथुरा छोडेर भागे। हामीले त भाग्नुलाई त जीवनमा चाहिँ अपमान ठान्छौँ नि, तर भगवान कृष्णले मजासँग भागिदिए। किन भन्नाले त्यो भाग्नुभन्दा ठुलो कुरा त जिन्दगी हो। किन भन्नाले जरासन्धलाई मार्नको लागि जन्मेको म होइन। जरासन्धको भाग त भीमसेनको भागमा पर्छ। हेर्नुहोस् है, यो मोरालाई भीमसेनले मार्नु पर्ने, अब मैले मार्ने होइन भनेपछि चाहिँ म यहाँ टिके पनि मलाई देखिँदैन, किन मेरो भाग होइन। त्यसकारण बरु भाग्नु कल्याण भाग्यो। किन इमेजिन भगवान भाग्छन्, भगवान भएर त भागे, किन उसलाई थाहा थियो मेरो भाग होइन भने। हामी भए त जुधेर आफैसी दिन्थ्यो। भाग्नु कतै कतै भाग्नु बहादुरी हुन्छ, कतै कतै लड्नु बेवकुफी हुन्छ, कायर हुन्छ। किन भन्दा लडेकी सकिन्छ। जस्तै नेपालको मामलामा शाही सेना र माओवादी लड्नु भनेको त पागलपन पनि, म अझै पनि भन्छु यो पागलपन हो। किन भन्नाले यो दाजुभाइ त लड्नु हुँदैन। त्यहाँ त शाही सेना या पुलिसहरूले माओवादीहरूको अगाडि चाहिँ हतियार छोड्नु, म राजाको लागि लड्दिनँ भनेर छोड्नु, त्यो हो बहादुरी। द्याट इज द पावर। त्यो बहादुरी देखाउनै सकेन। मलाई त संसारको सबभन्दा कायर मान्छेहरू नेपालकै सेनाहरू लागि। किन भन्नाले त्यो आँट गर्न सकेन एउटा राजाको अगाडि। क्यान यु इमेजिन इट? गर्नु पर्थ्यो नि त्यो आँट कि हामी एउटा राज परिवार बचाउनको लागि नेपाली जनताको रगत बगाउँदैनौँ, त्यसकारण तिम्रो बन्दुक छोड्दिन्छु भन्नु सक्नु पर्थ्यो एउटा परिवारको लागि। ऊ अस्ति अस्ति त त्यही भन्दै थियो, यो माओवादीले दुःख दिए भनेर राजाले शासन लिँदाखेरि जुन समस्याहरू देखे नि, अहिले ऊ माओवादी अगाडि बढ्दाखेरि भएको समस्या। खोइ यो त एउटा हौवा होइन। त्यसकारण बहादुरी कहिलेकाहीँ बन्दुक चलाउनुमा होइन, बन्दुक फाल्नुमा हुन्छ। एउटा कहानी सुन्नुहोस्, कथा चिकित्सा। एउटा सैनिक अफसरले है आफ्ना चाहिँ नयाँ भर्ती रिक्रुट्स भनिन्छ, रिक्रुट्सहरूलाई चाहिँ परीक्षा लिँदै थिए। नयाँ भर्ना भएका, कोही भर्ना भइसकेका। अनि के त भन्नाले एकदमै चाहिँ माथि चाहिँ यहाँ ढुङ्गा 50 किलो ढुङ्गा हालेर माथिबाट झ्वाम्म हाम फाल्ने। अनि त्यो उचाइ यति खतरनाक थियो, जो हाम फाले कसैको ढाड भाँच्ने, अब ढाड भाँचिकन जिन्दगी भाँचिन्छ, कसैको खुट्टा भाँच्ने। प्रायः जसो सेनाले त्यो गर्दै गयो, कसैको हात खुट्टा के भाँचे। तै पनि अब उनीहरूको त जागिरको सवाल छ, हाम फाल्नै पर्छ। 50 किलोको ढुङ्गा हालेर भ्याट भ्याट हाम फाल्दै थियो। त्यत्तिकैमा एकजना सेकेन्ड लेफ्टिनेन्टको पालो, प्रमोसनको लागि उसले पनि हाम फाल्नु पर्ने है। लु अब तपाईँको पालो भन्छ। उनले चाहिँ ढुङ्गा स्वाट निकालेर फालिदिन्छ। भन्छ सर हाम फाल्दिनँ, बरु म जागिर फाल्छु तर हाम फाल्दिनँ। किन भन्नाले यसबाट हाम फालेर सबैको चाहिँ ढाड भाँचिरहेको देख्दा देख्दै म हाम फाल्ने? म जागिरको लागि कि जागिर मेरो लागि? त्यसकारण न तपाईँको चाहिँ राजीनामा यही छ, खानुहोस्। पछि त्यही मान्छेलाई सेनापति बनाइयो। बहादुरी त यो हो। किन जागिर फाल्न सक्ने, यो मोराहरू कायरहरू ज्यान फाल्नेहरू पैसोको लागि। त्यसकारण कहिलेकाहीँ जहाँ छोड्नु, समर्पण गर्नु, आत्मसमर्पण गर्नु बहादुरी हुन्छ। त्यो कुरा नेपाली सेनाहरूले, पुलिसहरूले देखाउन सकेनन् यसपालि। अहिलेसम्म यो एउटा लज्जाजनक नेपाली सेनाहरूको हार। त्यही हो भूपी शेरचनले भनेको कि हामी बुद्धु छौँ र त वीर छौँ, हामी वीर छौँ र त बुद्धु छौँ। त्यही सिद्ध गरिदिए यसपालि। तर नेपाली जनताले टोपको अगाडि है कर्फ्यूलाई तोडेर छाती फुलाएर आए। त्यसकारण नेपाली जनताले पहिलोचोटि यो प्रमाणित गरिदिए कि साँच्चै नेपालीहरू बहादुर छन्। त्यसकारण मलाई पहिलोचोटि लाग्यो कि नेपाली हुनु गर्वको कुरा। यही कुरा फेरि महादेवले पनि गरेको हो। एक दिन पार्वती रिसाइन्
रिसाउना साथ रूप फेरिन् काली भइन्। त्यसकारण कोही मान्छे चाहिँ साह्रै रिसायो भने काल काल पर्न थाल्छ, हाँ गर्न थाल्छ नि, निलो कालो हुन्छ नि, हो उनी पनि रिसा कपाल छोड्ने, सबै छोड्ने, नाङ्गै खुकुरी लिएर त्यो पनि है लखेट्न थाले। कसलाई? राक्षसहरूलाई। र त्यही क्रममा कालीले यस्तरी मुला काटे चाहिँ सबैलाई काट्दै अनि त रिसलाई जिब्रो लपलपाउँदै थिइन्। अनि त्यतिकैमा महादेवले त्यहाँ पल्टिएर आत्मसमर्पण गर्यो। हेर्नुहोस्, किन भन्नाले त्यहाँ कालीसँग झगडा गर्न गएको भए महादेव काटिन्थ्यो। त्यसकारण त्यहाँ उनको रिसलाई शान्त गर्नको लागि झगडा गर्नु पर्दैन, कन्भिन्स गर्नै सकिँदैन। रिस आएको बेलामा कसलाई कन्भिन्स गर्न सकिन्छ? याद राख्नु, श्रीमान श्रीमती बाबा आमा जब रिसाउनुहुन्छ नि कन्भिन्स कसैले पनि गर्न सक्दैन। के कन्भिन्स गरे कि तैँले सिकाउनु मलाई, अझ उल्टो मार पर्छ। त्यसकारण श्रीमती रिसाइन् भने जुरुक्क उठेर पेटीकोट धुन जानुहोस्। बाबा रिसाउनु भयो भने सुरुवाल धुन जानुहोस्। त्यो बेला कचकच गरे कि सिद्धियो। किन भन्नाले बाबा त काली, त्यहाँ महाकाल। महादेवले सिकाएको बाटोमा जानु पर्दैन हामी, पशुपतिनाथको देशमा, नत्र पशुपतिनाथले कल्याण गर्दैन हामी। सिको त गर्नु पर्यो नि, हो त्यही गरेको। महादेव लम्पसार पर्थे, कालीलाई कुल्चन लगाइदिए, त्यो त थाहा थियो नि उनलाई। त्यसकारण त्यहाँ हार्नु जित्नु थियो, यदि जितेको भए सिद्धिन्थ्यो। त्यसकारण कहिलेकाहीँ नगर्नु गर्नुभन्दा महान हुन्छ, छोड्नु पाउनुभन्दा महान हुन्छ, दिनु लिनुभन्दा महान हुन्छ। यो कुरा सामान्यतया हामीले बुझ्दैनौँ। र त हामी जहिले पनि चाहिँ भेडा जस्तै, त्यो अफ्रिकाको जङ्गली भैँसी जस्तै गऱ्यो अगाडि बढ, गऱ्यो अगाडि बढ, दायाँ बायाँ हेर्नै आउँदैन, अफ्रिकाको भैँसी जस्तै हिँडेका हुन्छ। तिनीहरू त अफ्रिकाको भैँसी अब काटिनु लाग्यो, गर्दन चिल्लायो होला, त्यसकारण दायाँ बायाँ हेर्दैन त्यो गर्दन चिल्लाउनेहरूले। साँच्चै तपाईँले जिन्दगीलाई प्रेम गर्ने हो भने पहिलो कुरा निर्विकल्प रूपमा के बुझ्नु पर्यो भने निर्विकल्प रूपमा जिन्दगीलाई प्रेम गर्न सिक्नु पर्यो। किन भन्नाले पहिला त जिन्दगीलाई प्राथमिकता दिने, म बन्ने हो, मैले आफूलाई बुझ्ने हो, चिन्ने हो, त्यसपछि त जे पाइन्छ अहिले जति खोजे त्योभन्दा बेसी पाइन्छ। तर जिन्दगीलाई नचिनिकन नबुझिकन छोरा पाए त के पाए, छोरी पाए त के पाए, श्रीमती पाइन् त के पाइन्, श्रीमान पाए त के पाए, मान न मैं तेरा श्रीमान भनेर कति आउँछन् है। कति केटाहरूले त जबरजस्ती गर्छन्, तै मलाई लभै गर्नुपर्छ गर्छन्, मान न मान मैं तेरा श्रीमान। ल यो पनि कुरा हो। पहिलो कुरा त मैले आफूलाई चाहिँ जीवनलाई चिन्नु, मलाई मेरा बाबा मेरा मामाले दिनुभएको, आमाले दिनुभएको यो जिन्दगी के हो त, व्हाट इज लाइफ, मेरो क्षमता के हो, मेरो कर्तव्य के हो, त्यस बाहेकमा केही चिजमा सौदा गर्दैन। पहिलो कुरा त त्यो जिन्दगीको पहिलो पाठ त त्यो। तर हामी त्यता जाँदैनौँ, हामी त्यो बाहेक सबै खोज्छौँ र त सबै पार पनि खोक्रो हुन्छौँ। अतः महाभारतमा पुनः फर्कौँ। भीष्म पितामह एक जिन्दगीको नमुना। तपाईँ तबसम्म मर्नुहुन्न जबसम्म इच्छा गर्नुहुन्न भन्नुको कारण त्यही हो। स्वेच्छा मर्नु सबैले पाएको। त्यसकारण तपाईँले चाहिँ बाँच्ने इच्छा गर्नुहोस्, जिन्दगीलाई प्रेम गर्नुहोस्, अनि तपाईँ सितिमिति मर्नु पर्दैन अकाल। एउटा कुरा। अर्को यसको सन्देश, समस्या जहाँ छ समाधान अरू ठाउँमा खोज्नुहुन्न। अरू ठाउँमा खोज्यो भने तपाईँ मृत्युतिर जानुभयो। समस्या जहाँ छ त्यही समाधान खोज्नुभयो भने अनि तपाईँ जीवनतिर लाग्नुभयो। जीवन र मृत्यु भनेको जहिले पनि साथसाथै चल्ने कुरा हो। त्यसैले समस्याको जहाँ मैले टेकिरहेको छु त्यहाँ समस्या छ र त त्यहाँ समाधान छ। त्यसलाई हामीले सदुपयोगिता भन्छौँ। बस यति पाठ हामीले सिक्न सक्यौँ भने सबै मान्छेलाई जहाँ समस्या छ त्यहाँबाट उसलाई महान बनाइदिन्छ। त्यसकारण समस्यालाई लगानीको रूपमा चिन्नुहोस्। यो लगानी हो। लगानी गर्दा पैसा त जान्छ नि यार,
बैंकमा ऋण लिएर लगानी गरे होला कतिले। लगानी गर्दा त पैसा जान्छ आफ्नो गोजीबाट बाहिर, तर यो जानु भनेको फर्कनलाई जानु हो नि। त्यसकारण जिन्दगीमा जहाँ समस्या छ त्यो लगानी भयो भनेर बुझ्नु। यार समस्यै छैन भने के हुन्छ भन्दा लगानी नै छैन, अहिले केही कमाउँदैन यसको मतलब। जसको जीवनमा जति ठुलो समस्या छ लगानी ठुलै परेछ यार। क्यान यु इमेजिन इट?